गाडीतिर रोक्यो कि हेलो नमस्ते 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 सब एकदम बसेर अरुण भाइ बस्नु नि अलिकति अलिकति पछाडि ल अलिकति पछाडि ल भाइ पहिले इन्सर्ट फोटो खिच्छौँ कि भाइहरू आज किन यता हामी हिजो हिजो आउनुभयो जस्तो अब फिल्म तपाईँहरूको फिल्म लागिरहेको छ पूर्वमा होइन त्यसको प्रमोसन प्लस हाम्रो लाइन्स क्लबले एड गर्नुभएको थियो हिजो मागेको थियो पुरा अल नेपालमा लागेको थियो छ फिल्म हाम्रो एउटा सुप्रिम कहानी अनि पूर्वाञ्चलमा पनि हिजो हामी बिहान काठमाडौँमै थियौँ साँझ यहाँ आइपुग्यो हामीहरू र आज धरानवासी दिनवासीले जुन हामीलाई जुन एउटा प्रेम दिनुभयो त्यो प्रेमले गर्दाखेरि आज फेरि हामी आज पनि रोक्यौँ आज अगाडि हाम्रो प्रोग्राम छ आज यहाँ तर के भन्नु हामी कलाकार सङ्घ पूर्वाञ्चल कलाकार सङ्घले हामीलाई पक्राउ गरेर आएको आज यस हलमा पनि हामीले इन्भाइट गर्नुभयो हलमा हामी आभारी छौँ भाइ अब यो चुनौती थियो अब तपाईँलाई थाहा छ हामी सबैले भोगेकौँ विश्वमा नै जुन कोभिड लागेको थियो होइन तर हामीले एउटा जबको के गर्यो भनेदेखि हाम्रो प्रड्युसर साहबहरूले त्यसमा उसको प्रड्युसर हुन्छ हाम्रो दिनेश दर्शनधारी यो सदा राई खुम तामाङ सुनि करवाल राम शाह हामी उहाँहरू सबैले एउटा के एउटा उत्साह दिनुभयो भने कि दा यो टाइम हामी गरौँ त अनि फिल्म कसरी चल्छ त हल पनि खोल्यो त्यसलाई हल पनि खोलेको थियो नेपाल सरकारले त्यसरी हामी पहल गऱ्यौँ हामी पहल गर्नु भन्दा पनि हाम्रो विकास बोर्ड निर्माता सङ्घ चलचित्र कलाकार सङ्घ सबै सङ्घले पहल गर्दा गर्दा खुलेन नखोल्दाखेरि अनि उहाँले के भन्नु दाई तपाईँ हामी नै जानु पऱ्यो भन्ने कुरा गर्नुभयो हामी गयौँ जाँदाखेरि सामान्य रामायण जुगा जाँदाखेरि उहाँले एउटा जादु गरिदिनु भयो हामीलाई कि आज भन्नुहोस् न हुन त अब अनि उहाँले बुझ्नुहुन्छ यो कुरा बुझ्नुभयो भने उहाँले ल हल हामीले खोलिदिउँ खोल्नुहोस् गर्नुहोस् नेपाल सरकार धन्यवाद दिन चाहन्छु किनभनेदेखि हल नखोलेको भए यो जमर्को हुन्थेन अब सबैले के भन्छ भन्दाखेरि सबभन्दा पहिला हलको मालिकले के भन्नु भनेदेखि हामीलाई दाइ हल तपाईँले खोल्यो अरे अनि तपाईँले फिल्म टाइममा लगाउनु मिल्छ भने के गर्ने त मैले भने नगर्ने हामी नगर्ने त होइन दाइ तपाईँले लिएमा अलि यस्तो तपाईँको थुप्रो पैसा परेछ तपाईँहरूको अनि भोलि मान्छे आउँछ त जनता आउँछ भन्नुभयो अनि मैले एउटै कुरो भने
आज 40 वर्षदेखि मलाई दर्शकले मलाई सिफारिस गर्नुभयो भनेदेखि उहाँहरूले मलाई चिजलाई हामीले पनि किन्न गयो. आज एकअर्का हामी घरको मान्छे आफ्नो फ्यामिलीसँग पनि बाहिर आयो भने घरभित्र जाने डर लागिरहेछ हामीलाई. त्यो टाइममा हामीले एउटा के गर्ने, हामी सबै मिलेर के भन्यो भने एउटा इन्टरटेनमेन्ट कोभिडको भ्याक्सिन किन नदिने ल गरौँ भन्दाखेरि सबै कलाकार सबै मिडिया अरू कुरो पनि मिडियाले साथ दिनुभयो. मिडियाले अब भन्नु न आज मैले गरेको भए हामीले गरेको भए हाम्रो घर परिवार आफ्नो थाहा हुन्छ. तर मिडिया यस्तो चिज हो कि विश्वलाई उहाँले थाहा दिनुभयो र मिडियालाई म सल्युट गर्न चाहन्छु. आज मिडिया नभइदिएको भए सायद हामी यो ठाउँमा हुन्थेन. आज मेरो फिल्म हाम्रो फिल्म भनौँ न हाम्रो फिल्म अब कति चल्छ के चल्छ यो दर्शकलाई हामी पस्केको मात्र हो. अब अरू कुरो के छ भने जहिले पनि हामी मेरो फिल्म राम्रो छ यस्तो म हामी कहिले भन्दैनौँ. यो अधिकार भनेको दर्शकलाई मात्र छ होइन, दर्शकले आफै भन्नुहुन्छ यो फिल्म के छ कसो भन्ने गरौँ. हामीले चाहिँ के गरेको छौँ भने सुरुवात गरेको छौँ. आउनुहोस् हामीले गरौँ, हामीलाई सबैलाई हाम्रो आउने अब आउने फिल्महरूलाई पनि आशीर्वाद दिनुहोस् हामीलाई पनि दिनु भन्नु. हाम्रो फिल्ममा चलाएर भोलि फिल्म बन्द हुने अल हुने होइन नि त. अब सुरुवात भयो सबैले आज भन्नुहोस् न. अब हामीले एउटा जम्मा के गर्यो भने जहाज पनि चल्यो, बस पनि चल्यो, पाइपलाइन चल्यो, सबै चलेपछि फिल्म पनि चल्यो. जस सुरु भयो सुरुवात त भयो. हजुरहरूले फिल्म हेर्नै पर्छ नभए भन्ने पनि जानु न हजुर है त. बाँकी त कलाको हाम्रो जानको हिरोइनहरू हुनुहुन्छ, हिरो हुनुहुन्छ, हाम्रो आयुष्मानजी हुनुहुन्छ, प्रियङ्का कार्जी हुनुहुन्छ, निर्मला शर्माजी हुनुहुन्छ, यसमा फेरि हाम्रो करिश्मा महारानीजीको छोरी हुनुहुन्छ, यसमा मेरो छोरा पनि छ है, हामी सबै छोरी